नमस्कार, म सुजित पौडेल। आज म तपाईहरुलाई सोल्जरिङ गरेको पोइन्टमा श्रिङ्क ट्युब कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त अब सुरु गरौँ। सधैँ वायरको कनेक्सन बलियो र इन्सुलेटेड नहुन सक्छ। त्यसरी नै वायरको कनेक्सनलाई वातावरणको मोइस्चर, स्ट्रेस र धुलोबाट जोगाउन जरुरी छ। मेरो हातमा रहेको यो कालो ट्युबलाई हिट श्रिङ्क ट्युब भनिन्छ र यो तातो सोल्डरिङ रड अथवा हट एयर ब्लोअरबाट खुम्चाउन सकिन्छ। यो बजारमा धेरैवटा रङ र धेरै मोटाइमा पाउन सकिन्छ। मैले अब यो हिट श्रिङ्क ट्युबलाई मेरो वायरको कनेक्सनमा छिराउँछु र तातो सोल्डरिङ रडले तताएर खुम्चाउन कोसिस गर्छु। त्यसको लागि तपाईले सोल्डरिङ रडलाई करिब 2 मिनेट तताएको हुनुपर्छ र तातो भएपछि बिस्तारै श्रिङ्क ट्युबको वरिपरि डाम्नुपर्छ। करिब 5 मिनेट जति सोल्डरिङ रडले डामिसकेपछि श्रिङ्क ट्युब मजाले खुम्चेर सोल्डरिङ गरेको कनेक्सनमा बस्छ। यसरी तपाईले श्रिङ्क ट्युब प्रयोग गरेर कनेक्सनको जोइन्टलाई वातावरणको मोइस्चर, स्ट्रेस र धुलोबाट जोगाएर बलियो र इन्सुलेटेड बनाउन सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गर्नुहोला र सधैँ यस्तै भिडियो हेर्न चाहेमा सब्स्क्राइब पनि गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।